विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 11 को पृथ्वी र अन्तरिक्ष भन्ने पाठभित्र रहेर पृथ्वीको अवस्था सौर्यमण्डलमा कहाँनिर छ भन्ने, सौर्यमण्डलमा पृथ्वीको अवस्थिति र पृथ्वीमा हुने विभिन्न खालका ऋतु परिवर्तनहरूको विषय छलफल गर्नेछौँ। पक्कै पनि भाइ बहिनीहरू आजको कक्षाको निम्ति तयार भएर आइसक्नु भएको छ र यहाँहरूले अघिल्लो कक्षामा प्राप्त गर्नुभएको परियोजना कार्य र अभ्यासहरू पनि गरिसक्नु भएको छ भन्ने आशा लिएको छु। एकपटक भाइ बहिनीहरू अघिल्लो कक्षाको केही स्मरण गर्नुहोस् त। यहाँहरूले अघिल्लो कक्षामा के को बारेमा छलफल गर्नुभएको थियो? पक्कै पनि यहाँहरूले अघिल्लो कक्षामा पृथ्वीको भित्री बनौटको बारेमा धेरै विषयहरू छलफल गर्नुभयो र धेरै कुराकानीहरू सिकिसक्नु भएको छ। अब आज हामी पृथ्वीको बारेमा र यसको अवस्थाको बारेमा, सौर्यमण्डलमा यसको अवस्थाको बारेमा छलफल गर्नेछौँ र आजको कक्षामा खास गरी हामी पृथ्वीको चालको विषयमा छलफल गर्नेछौँ। भने सँगसँगै आज हामी पृथ्वीमा कहिले दिन कहिले रात हुनुको कारण के हो, यसका पछाडि के कारणहरू छन् भन्ने विषय र ऋतु परिवर्तनसँग सम्बन्धित विषयवस्तुहरू छलफल गर्नेछौँ र भाइ बहिनीहरूको यो कक्षामा सक्रिय सहभागिताको पनि अपेक्षा गरेको छु है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, यहाँहरूले पृथ्वीको बारेमा अघिल्लो कक्षामा पनि धेरै छलफल गरिसक्नुभयो र यहाँहरूलाई थाहा छ पृथ्वी गोलाकार छ भन्ने कुरा छलफलमा आइसकेको छ। अब यहाँहरूले यो सँगसँगै पृथ्वी घुम्छ भन्ने कुरो पनि पक्कै सुन्नुभएको छ होला। अब त्यसो हो भने पृथ्वी कसरी घुम्छ भन्ने बारेमा यहाँले कहिले कल्पना गर्नुभएको छ त? एकछिन कल्पना गर्नुहोस् त, पृथ्वी कसरी घुम्छ होला, पृथ्वीको चाल कस्तो कस्तो छ होला, एकपटक कल्पना गर्नुहोस् त। भाइ बहिनीहरू, यहाँहरूले यो पृथ्वीको नमुना, जसलाई हामी ग्लोब भन्छौँ, यो पक्कै पनि देख्नु भएको हुनुपर्छ। हेर्नुहोस् त। अब यो पृथ्वी कसरी घुम्छ भन्ने कुरा यहाँहरूले एकपटक अनुमान गर्नुहोस् त। यहाँ घुमिरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो सँगसँगै फेरि पृथ्वीले सूर्यको पनि वरिपरि घुम्छ भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको हुनुपर्छ। हेर्नुहोस् त, यहाँ पृथ्वी आफैमा यसरी घुमिरहेको कुरा, यहाँ घुमाउन सकिने कुरा ग्लोबबाट पनि देख्न सक्नुहुन्छ। सँगसँगै फेरि यहाँले सूर्यको वरिपरि पनि पृथ्वीले परिक्रमा गर्छ भनेको कुरा पक्कै सुन्नुभएको छ। अब एकपटक यो चित्रमा हेरौँ है त। हेर्नुहोस् त, चित्रमा यहाँले देख्न सक्नुहुन्छ सूर्यको वरिपरि पृथ्वीले निरन्तर रूपमा परिक्रमा गरिरहेको छ। यसरी सूर्यको वरिपरि परिक्रमा गर्ने पृथ्वीको एउटा चाल हो भने पृथ्वी आफैमा पनि फेरि घुमिरहेको हुन्छ। यसले सूर्यको वरिपरि घुम्ने कुरा र आफ्नै घुमाइ, दुई किसिमका घुमाइहरू सूर्यको हुन्छ भन्ने कुरा यहाँले आजको कक्षामा यो कुरा स्पष्ट हुनुहुन्छ। अब पृथ्वी यसरी सूर्यको वरिपरि निरन्तर घुमिरहेको छ भने हामीले त्यो घुमाइ चाहिँ किन अनुभव गर्दैनौँ त? हामीलाई त पृथ्वी घुमिरहेको छ जस्तो लाग्दैन हामी पृथ्वीमा भएर पनि। किन त्यस्तो अनुभव नगरेको होला हामीले भन्ने कुरा पनि यहाँको जिज्ञासाको विषय हुनसक्छ। पक्कै पनि आजको हाम्रो कक्षामा यहाँहरूले यी विषयवस्तुहरू स्पष्ट हुन सक्नुहुनेछ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, हेर्नुहोस् त, पृथ्वीका दुईवटा चालहरू हुन्छन्, अर्थात् पृथ्वी दुई किसिमले घुम्छ भन्ने कुरा यहाँहरूले पहिलो बुझ्नु जरुरी हुन्छ। पृथ्वीका यी दुईवटा चालहरूलाई अक्षीय चाल र कक्षीय चाल, एक्जियल मोसन र अर्बिटल मोसन भनेर दुईवटा नामहरू दिएको छ। अघिको चित्रमा पनि यहाँले देख्नुभयो पृथ्वीले सूर्यको वरिपरि घुमिरहेको कुरा। अब यी दुई किसिमका चालहरू, अक्षीय चाल र कक्षीय चाल कस्तो हुन्छ भन्ने बारेमा यहाँहरूले आजको कक्षामा जान्नुहुनेछ। तर त्योभन्दा अगाडि
यहाँले अक्ष र कक्ष भनेको के हो भन्ने कुरा पहिला बुझ्नु जरुरी हुन्छ। भाइ बहिनीहरू, पृथ्वीको अक्ष भन्नाले यहाँले के बुझ्नुहुन्छ होला? अक्ष एकपटक सोच्नुहोस् त। म यहाँहरूलाई एउटा चित्र पनि देखाउँछु। हेर्नुहोस् त, चित्रसँगै यहाँले यो ग्लोबको पनि अवलोकन गर्नुहोस् त। यहाँ यी दुईवटा बिन्दुहरू हेर्नुहोस् त, यो माथितिरको यो बिन्दु र यो तलतिरको अर्को बिन्दुलाई यहाँ भित्रबाट काल्पनिक रूपमा जोडिएको छ। यो जोडिएको रेखालाई नै हामी अक्ष भन्छौँ। हेर्नुहोस् त, यो चित्रमा यो ग्लोबमा जस्तै गरी यहाँहरूले यहाँ माथितिर निस्केको एउटा सानो धर्को र त्यसको विपरीत दिशामा अर्को फेरि एउटा धर्को देख्न सक्नुहुन्छ। यो धर्को, दुईवटा धर्कोहरू जोडिएका छन् र यही धर्को वा यही रेखालाई हामी अक्ष अर्थात् एक्सिस भन्छौँ। हेर्नुहोस् त, यहाँहरूले यो ग्लोबमा पनि देख्न सक्नुहुन्छ। यो माथितिरको भागमा भएको र तलतिरको भाग, यी दुईवटा भागहरूलाई जोड्ने रेखा अक्ष रेखा हो। अब हामी हेरौँ त, पृथ्वीको केन्द्र हुँदै उत्तरी र दक्षिणी दुईवटा ध्रुवहरू छन्। दुईवटा ध्रुवहरू यहाँ देख्न सक्नुहुन्छ। यो पृथ्वीको उत्तरी ध्रुव र यो तलतिरको दक्षिणी ध्रुव, यी दुईवटा ध्रुवहरूलाई जोड्ने काल्पनिक रेखा अक्ष रेखा हो। र यो रेखा जसले पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवहरूलाई काल्पनिक रूपमा जोड्छ। वास्तविक रूपमा त यी रेखाहरू हुँदैनन्, तर काल्पनिक रूपमा दुईवटा ध्रुवीय क्षेत्रहरूलाई वा ध्रुवीय बिन्दुहरूलाई जोड्ने रेखा चाहिँ अक्ष हो। अब अक्षको बारेमा यहाँहरूले थाहा पाइसकेपछि अक्षीय चालको बारेमा पनि अनुमान गर्न सक्नुहुन्छ। कुनै निश्चित अक्षमा आधारित भएर पृथ्वीको घुमाइ हुन्छ भने त्यसलाई अक्षीय चाल भनिन्छ होला भन्ने कुरा यहाँहरूले पक्कै अनुमान गर्नुभएको छ। हामी अहिले छलफल पनि गर्नेछौँ। हेर्नुहोस् त, चित्रमा यो एउटा काल्पनिक पृथ्वीको नमुनालाई हेर्ने भने यसको उत्तरी र दक्षिणी ध्रुवहरूलाई यसरी केन्द्र हुँदै गएको रेखाले जोड्छ भने त्यो रेखा अक्ष रेखा हो। यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँनिर अर्को थोरै यहाँले अक्षीय चालको चित्र पनि देख्न सक्नुहुन्छ। थोरै कुरा हेर्नुहोस् त, यो अक्षमा रहेर यसरी पृथ्वी घुमिरहेको छ भने त्यसलाई अक्षीय चाल भनिन्छ। हेर्नुहोस् त, ल यो पृथ्वीको अक्ष भयो, उत्तर र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखा, र यही रेखामा आधारित भएर अक्षमा पृथ्वीले देखाउने चाललाई अक्षीय चाल भनिन्छ। र यो चित्रले यहाँलाई अझै अक्षीय चालको बारेमा स्पष्ट पार्छ नै। हेर्नुहोस् त, पृथ्वी यो उत्तर दक्षिण जोड्ने काल्पनिक रेखामा आधारित भएर यसरी निरन्तर घुमिरहेको छ। यो चाललाई अक्षीय चाल भन्छौँ। पृथ्वीले नियमित रूपमा आफ्नो अक्षमा रहेर घुम्ने प्रक्रिया वा अक्षमा हुने चाल नै अक्षीय चाल हो। र अक्षीय चाललाई रोटेसन अफ अर्थ पनि भनिन्छ। पृथ्वीको अक्षीय चाललाई अर्को नाम रोटेसन अफ अर्थ नाम दिएको छ। र यसरी पृथ्वीलाई आफ्नो अक्षमा वरिपरि एक पटक घुम्नको लागि करिब 24 घण्टा जति समय लाग्छ। अर्थात् अक्षमा एक चक्कर लगाउनको लागि पृथ्वीलाई 24 घण्टाको समय लाग्छ। त्यसैले पृथ्वीको रोटेसन अफ अर्थको टाइम अर्थात् समय करिब 24 घण्टा जति हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नु जरुरी हुन्छ। हेर्नुहोस् त, यो चित्रबाट यहाँहरूले अक्षीय चालको बारेमा स्पष्ट हुनुभयो होला भन्ने आशा लिएको छु। पृथ्वीको अक्षमा हुने चाल वा अक्षमा रहेर घुम्छ पृथ्वी भने त्यो चाल अक्षीय चाल हो। अघि नै हामीले कुरा गरेको पृथ्वीको घुम्ने तरिकाहरू मध्येको एउटा घुमाइ भनेको अक्षमा रहेर घुम्ने घुमाइ रहेछ भन्ने कुरा अक्षीय चालबाट स्पष्ट हुन्छ। अब त्यसो हो भने पृथ्वीको कक्ष भनेको चाहिँ के हो, जसलाई अर्बिट पनि भनिन्छ। हेर्नुहोस् त, यो चित्रमा यो बीचमा भएको सूर्य हो भने त्यसको वरिपरि पृथ्वीले सूर्यलाई निरन्तर परिक्रमा गरिरहेको छ।
यो सूर्यलाई परिक्रमा गर्ने पृथ्वीको बाटो वा मार्गलाई चाहिँ हामी पृथ्वीको कक्ष भन्छौँ। हेर्नुहोस् त यो चित्रमा कहिले पृथ्वी सूर्यको अलि नजिकबाट परिक्रमा गर्दो रहेछ पृथ्वीले सूर्यलाई, कहिले अलि टाढा पनि पुग्दो रहेछ। यसको अर्थ पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने जुन कक्ष छ त्यो पूर्ण रूपमा गोलाकार छैन, दीर्घवृत्ताकार कक्षमा रहेर सूर्यको परिक्रमा गर्छ पृथ्वीले भन्ने कुरा जान्नुपर्छ है त। हेर्नुहोस् त पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटो वा मार्ग नै कक्ष हो। हेर्नुहोस् त चित्र बीचमा सूर्य छ, सूर्यको वरिपरि पृथ्वीले यसरी निरन्तर परिक्रमा गरिरहेको छ र यो परिक्रमा गर्दा जुन बाटो हुँदै पृथ्वी घुम्छ त्यो बाटोलाई कक्ष अर्थात् अर्बिट भनिन्छ र यो अर्बिट दीर्घवृत्ताकार छ भन्ने कुरा भाइ बहिनीहरू यहाँहरूले बुझ्नुभएको छ। हेर्नुहोस् त यो बाटो पूर्ण रूपमा गोलाकार छैन, तसर्थ यो बाटोलाई दीर्घवृत्ताकार कक्ष पनि भनिन्छ। अब कक्षको कुरा बुझिसकेपछि पृथ्वीको कक्षीय चाल के हो त? पक्कै पनि भाइ बहिनीहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। पृथ्वीले सूर्यको वरिपरि यसरी कक्षमा रहेर निरन्तर परिक्रमा गर्छ भने यो चाललाई पृथ्वीको कक्षीय चाल भनिन्छ। हेर्नुहोस् त यहाँ सूर्य, पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको, अहिले यो अवस्थामा भएको पृथ्वी यो अवस्थामा पुग्यो, फेरि अर्को स्थान, फेरि अर्को स्थान, यसरी निरन्तर पृथ्वीले सूर्यको परिक्रमा गर्छ र यो पृथ्वीको परिक्रमा गर्ने चाललाई कक्षीय चाल अर्थात् कक्षमा रहेर पृथ्वीले घुम्ने घुमाइ भन्ने बुझ्नुपर्छ। हेर्नुहोस् त पृथ्वीले आफ्नो कक्षमा रहेर सूर्यको वरिपरि घुम्ने प्रक्रिया नै कक्षीय चाल अर्थात् अर्बिटल मोसन हो र पृथ्वीको यो सूर्यको वरिपरिको घुमाइलाई रिभोल्युसन अफ अर्थ पनि भनिएको छ। सूर्यको वरिपरिको पृथ्वीको घुमाइ कहाँ रहेर? कक्षमा रहेर। त्यो बाटो के हो? कक्ष हो। कक्षमा रहेर पृथ्वीले सूर्यको वरिपरि घुम्छ भने त्यसलाई कक्षीय चाल अर्थात् रिभोल्युसन अफ अर्थ भनिन्छ र यसरी पृथ्वीले आफ्नो कक्षमा रहेर सूर्यको वरिपरि एक पटक घुम्नको लागि करिब 365 दिनको समय लगाउँछ, जसलाई हामी पृथ्वीमा एक वर्ष पनि भन्ने गरेका छौँ। तसर्थ पृथ्वीले सूर्यको वरिपरि कक्षमा रहेर एक फन्का मार्न करिब एक वर्ष अर्थात् 365 दिनको समय लगाउँदो रहेछ। हेर्नुहोस् त अघि हामीले अक्षीय चालको कुरा गरेथ्यौँ। पृथ्वीले आफ्नो अक्षमा रहेर घुम्ने जुन घुमाइ थियो त्यसलाई अक्षीय चाल भनियो र अक्षीय चाल करिब 24 घण्टा अर्थात् एक दिन जतिको समय हुन्छ। त्यही अक्षीय चालको 24 घण्टाको समयलाई हामी पृथ्वीको लागि एक दिन मान्छौँ भने कक्षको चालमा रहेर पृथ्वीले सूर्यको वरिपरि घुम्न लगाउने 365 दिनको अवधिलाई चाहिँ एक वर्ष भनिएको छ। तसर्थ अब हामी के स्पष्ट भयो भन्दा पृथ्वीको दुई किसिमका चालहरू कक्षीय चाल र अक्षीय चाल हुन्छन्। अक्षीय चाल करिब 24 घण्टाको अवधिको हुन्छ, जसलाई हामी दिन भन्छौँ, एक दिन भन्छौँ र कक्षीय चाल कक्षमा रहेर सूर्यको वरिपरि परिक्रमा गर्ने जुन करिब 365 दिनको हुन्छ त्यसैलाई हामी एक वर्ष भनेर भन्छौँ। अब पृथ्वीको अक्षीय र कक्षीय धरातल कस्तो छ त भन्ने कुरा अलिकति हेरौँ है त भाइ बहिनीहरू। यहाँहरूले यो चित्रमा पनि देख्न सक्नुहुन्छ र यो चित्रबाट अझै के स्पष्ट हुन्छ भने पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवहरू हेर्नुहोस् त यो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवहरू जोड्ने रेखा छ, जसलाई काल्पनिक रेखा यो नीलो रङको देख्न सक्नुहुन्छ यहाँहरूले। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखा हैन। यो रेखा र पृथ्वीको आफ्नो अर्बिट हेर्नु त, जसलाई हामी अक्ष भन्छौँ। यो अक्ष पृथ्वीको आफ्नो अक्ष र पृथ्वीको
उत्तरी र दक्षिणी ध्रुवहरू जोड्ने जुन काल्पनिक रेखा छ यो रेखा एक अर्कामा लम्ब नभइकन थोरै हेर्नुस् त यो ढल्केको छ र यो ढल्काइको कारणले पृथ्वीको यो अर्बिटसँग अर्थात् अक्षसँग यसले करिब 66.5 डिग्रीको कोण बनाएको छ। यहाँहरूले यो रातो चित्रबाट देख्न सक्नुहुन्छ। यो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखा र पृथ्वीको अक्षीय धरातल बीच थोरै कोण बनेको छ जुन करिब 66.5 डिग्रीको कोण छ। यसको अर्थ पृथ्वीको अक्षीय र कक्षीय धरातलहरू एक अर्कासँग लम्ब छैनन् अर्थात् 90 डिग्रीको कोण बनाएर बसेको छैन भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुस् त पृथ्वीको कक्षीय धरातल जसलाई यो पहेँलो रङको घेराले देखाइएको छ। यो पहेँलो रङको घेरा र पृथ्वीको अक्ष उत्तर दक्षिण ध्रुव जोड्ने केन्द्र हुँदै गएको काल्पनिक रेखा यो अक्ष छ। यो अक्ष र यो कक्षीय धरातल बीचमा करिब 66.5 डिग्रीको कोण बनाएको छ। तसर्थ पृथ्वीको अक्षले कक्षको सतहलाई 66.5 डिग्रीको कोण बनाएर घुम्छ अर्थात् यसले 90 डिग्रीको कोण बनाएर घुम्दैन भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नु जरुरी हुन्छ। फेरि एकपटक यो ग्लोबमा हेरौँ त भाइ बहिनीहरू। यहाँहरूले पृथ्वी थोरै ढल्केको जस्तो यहाँ अनुभव गर्न सक्नुहुन्छ नि। यो पृथ्वीको अक्षीय धरातल र कक्षीय धरातल बीचको 66.5 डिग्रीको जुन कोण बनाएको छ त्यही कोण बनाएको देखिएको कारणले अब पृथ्वीको घुमाइ यसरी घुम्ने जसलाई हामी के भन्छौँ अक्षीय चाल भन्छौँ र सूर्यको वरिपरि यसरी घुम्ने सूर्यको वरिपरि यसले निरन्तर घुम्नेछ। यसरी सूर्यको वरिपरि घुमिरहँदा पनि फेरि यसरी यसले एकैपटकमा घुमिरहेको हुन्छ। हेर्नु त अक्षमा रहेर पनि घुमिराख्ने अनि कक्षमा रहेर पनि सूर्यको वरिपरि केन्द्रमा सूर्य मानेर यसरी घुमिरहने भएको भएर यी दुईवटा चालहरू एक अर्कामा लम्ब हुने गरी वा 90 डिग्रीको कोणलाई हामी लम्ब भन्छौँ। लम्ब हुने गरी नघुमिकन यसले चाहिँ 66.5 डिग्रीको कोण बनाएर घुम्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरू बुझ्नुहोस् है त। अब पृथ्वीको यो कक्षीय र अक्षीय धरातलहरू बीच 66.5 डिग्रीको कोण बनेको कारणले कस्ता कस्ता असरहरू परेका छन् भन्ने कुरा एकपटक भाइ बहिनीहरू कल्पना गर्नुहोस् त। यसरी पृथ्वी 66.5 डिग्री कोण बनाएर ढल्केर घुम्दाखेरि के असर परेका होलान् अनुमान गर्नुहोस् त। केही अनुमान गर्नुभयो यहाँहरूले? पक्कै पनि यहाँहरूले केही न केही सोच्नु भएको हुनुपर्छ। अघि हामीले दिनको कुरा गऱ्यौँ, वर्षको कुरा गऱ्यौँ। दिनको कुरा गरिरहँदा दिन र रात हुने घटनाहरूको कुरा छ। अनि वर्षको कुरा गरिरहँदा वर्षभरिमा पृथ्वीको हावापानी मौसम एकै नासको नहुने कुराहरू छन्। ती पक्कै पनि यो पृथ्वीको कक्षीय र अक्षीय धरातलहरू बीच 66.5 डिग्रीको कोणमा ढल्किएकै कारणले भएको हो भन्ने कुरा भाइ बहिनीहरूले केही न केही अनुमान गरेको हुनुपर्छ। हेर्नुहोस् त पृथ्वीको अक्षीय र कक्षीय धरातल बीच कोण बनाएको कारणले हुने प्रमुख असर भनेको पृथ्वीमा दिन र रातको अवधि फरक हुने मुख्य कारण यही कारण हो। पृथ्वीको भूमध्य रेखा भनेको पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवहरूलाई बराबर आधा भागमा बाँड्ने जुन काल्पनिक रेखा छ त्यो भूमध्य रेखा वरिपरि दिन र रातको समय सबै अवधिमा एकै नासको प्राय उस्तै बराबर जस्तो हुन्छ दिन र रात। तर त्यो बाहेक अन्यत्र ठाउँहरूमा कहिले दिन लामो हुने, दिन लामो हुँदा रात छोटो हुने अनि अर्कोतिर फेरि दिन छोटो हुने रात लामो हुने। यसरी दिन र रातको अवधि फरक हुने मुख्य कारण चाहिँ पृथ्वीको अक्षीय र कक्षीय धरातल बीच 66.5 डिग्रीको कोणको प्रभाव हो। त्यस्तै सूर्यको किरण पृथ्वीको कुनै पनि ठाउँमा सधैँ एक नासले वा लम्ब रूपले नपर्ने पनि प्रभाव यसैको प्रभाव हो। अर्थात् यसको प्रभाव चाहिँ हावापानीमा पर्छ। हावापानी सधैँ एकै नासको नहुनुको मुख्य कारण भनेको पृथ्वीको एउटै ठाउँमा
सूर्यको किरण लम्ब रूपले पर्दैन। त्यस्तै सबै ठाउँमा एकै प्रकारको ऋतु नहुने, पृथ्वीमा ऋतु परिवर्तन भइराख्ने र ऋतु परिवर्तन पनि पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवहरूमा वा दक्षिणी गोलार्धहरूमा ऋतु फरक फरक हुने। उत्तरी ध्रुवतिर एक किसिमको ऋतु भइरहेको बेलामा दक्षिणी ध्रुव वा दक्षिणी गोलार्धतिर अर्को किसिमको ऋतु हुन्छ। यसरी ऋतु परिवर्तन हुनुको कारण पनि यही नै हो भन्ने कुरा जान्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै सूर्यको किरण एकै ठाउँमा कहिले पनि लम्ब रूपले नपर्ने, यो पृथ्वीको अक्षीय र कक्षीय धरातल बीचको कोण बनाएको कारण हो भने सूर्य सधैँ ठिक पूर्वबाट उदाउने र ठिक पश्चिमबाट सधैँ अस्ताउँदैन। भन्नुको अर्थ ठिक पूर्वबाट हामी बसेको ठाउँ वा कुनै ठाउँबाट ठ्याक्कै पूर्वी दिशाबाट सूर्य उदाउने र त्यसकै ठिक विपरीत पश्चिम दिशामा पुगेर सूर्य नअस्ताउनुको कारण पनि यही हो भने मध्याह्नतिर दिउँसोको समयमा सूर्यको उचाइ दिनदिनै घटबड हुन्छ। यसरी सूर्यको उचाइ दिनदिनै फरक फरक हुनुको कारण चाहिँ पृथ्वीको अक्षीय र कक्षीय धरातल बीचको कोण हो। यी विभिन्न किसिमका प्रभावहरू चाहिँ पृथ्वीको अक्षीय र कक्षीय धरातल बीच कोण बन्दा बनेको हो भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब यी थुप्रै प्रभावहरूमध्ये पनि हामी मुख्यतया दिन र रात हुनुको कारणको कुरा र ऋतु परिवर्तनको विषय अलिकति छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, दिन र रातको कुरा यहाँहरूले पक्कै अनुमान गर्नुभएको छ। दिन दिउँसोको समय र रातिको समय। किन पृथ्वीमा सधैँ सूर्यको प्रकाश एक नासले सबै समयमा आउँदैन? कुनै समयमा सूर्य प्रकाश पृथ्वीसम्म आइपुग्ने, कुनै बेला नआइपुग्ने कारण के होला? हेर्नुहोस् त, त्यसैको कारणले दिन र रात भएको भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। चित्रमा हेर्नुहोस् त, सूर्यबाट आउने प्रकाश पृथ्वीको यो आधा भाग सूर्यतिर फर्केको आधा भाग सूर्यको प्रकाशबाट प्रज्वलित भएको छ, जहाँ दिन हुन्छ भने बाँकी आधा भाग जहाँ सौर्य प्रकाश पुग्न सकेको छैन, आधा भाग छेकिएको छ। यो छेकिएको भागतिर रातको समय हुन्छ। यो अर्को चित्रमा पनि हेर्नुहोस् त। फेरि एकपटक यो ग्लोबमा हेरौँ है त भाइ बहिनी। हेर्नुहोस् त, मानौ यो यताबाट प्रकाश आइरहेको छ भने प्रकाश आइरहेको जुन भाग छ, सौर्य प्रकाश आइरहेको, यो भागमा दिन भइरहँदा यसको विपरीत अर्थात् यो मतिर फर्केको भागमा सौर्य प्रकाश आइपुग्न सक्दैन। त्यो कारणले यतातिर दिन भइरहेको अवस्थामा फेरि यो अर्को विपरीत दिशातिर रातिको समय हुन्छ। तर यहाँ दिन हुँदाखेरि सधैँ यो भागमा दिन भइरहँदैन। किन? हेर्नुहोस् त, पृथ्वीले आफ्नो अक्षमा पनि घुमिरहेको छ। यसरी अक्षमा घुमिरहँदाखेरि आज कुनै समयमा अघि नै दिन भइरहेको ठाउँमा फेरि पृथ्वीको त्यही भाग यो भागमा आइपुगेको छ। त्यो भागमा आइपुग्दाखेरि यहाँ दिन हुन्छ भने यहाँ दिन भएको ठाउँमा अब फेरि रात यतातिर आइपुग्छ। यसरी पृथ्वीको एउटा भागमा दिन र एउटा भागमा रात परिरहेको हुन्छ। यसो हुनुको मुख्य कारण भनेको पृथ्वीले आफ्नो अक्षमा घुम्ने क्रममा आधा भाग सूर्यतिर फर्केको हुन्छ। त्यो सूर्यतिर फर्केको आधा भागमा सोझै प्रकाश पर्न जान्छ, त्यो ठाउँमा दिन हुन्छ भने त्यसको विपरीत दिशातिर जहाँ आधा भाग रात हुन्छ त्यो भागमा चाहिँ प्रकाश पुगेको हुँदैन। यसरी दिन र रात हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चित्रमा यो सूर्यतिर फर्केको पृथ्वीको आधा भाग दिन भइरहेको छ, अर्को आधा भागमा रात परिरहेको छ। अब दिन र रातसँग सम्बन्धित केही कुराहरू हेर्नुहोस् त। भूमध्य रेखा बाहेकको अन्य स्थानमा दिन र रात बराबर हुँदैन। यो कुरा अघि पनि हामीले छलफल गऱ्यौँ। अनि दिन र रातको अवधि पनि फरक फरक हुन्छ। कहिले दिन लामो हुँदा रात चाहिँ छोटो, अनि फेरि कहिले दिन छोटो भएको बेलामा रात लामो हुन्छ। त्यस्तै उत्तरी गोलार्धमा दिन छोटो भएको समयमा दक्षिणी गोलार्धमा चाहिँ दिन लामो हुन्छ। फेरि हेर्नुहोस् त,
उत्तरी गोलार्धतिर छोटो दिन भएको बेलामा दक्षिणी गोलार्धतिर पृथ्वीको भूमध्य रेखाको दक्षिणतिरको आधा भागमा फेरि त्यति बेला दिन लामो हुन्छ भने उत्तरी गोलार्धमा रात छोटो भएको बेलामा त्यसको विपरीत दक्षिणी गोलार्धमा रात चाहिँ लामा हुन्छ। त्यसर्थ उत्तरी र दक्षिणी गोलार्धमा दिन र रातको अवधि विपरीत हुन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अब यसरी दिन र रातको अवधि लामो छोटो हुनुको कारण के होला त? हेर्नुहोस् त यो चित्रमा एकपटक हेरौँ है त। पृथ्वीमा ग्रीष्मकालीन समय, जसलाई हामी समर सिजन भन्छौँ, समर सिजनमा सूर्यको किरण उत्तरी गोलार्धमा लम्ब रूपले पर्ने भएकोले पृथ्वीको धेरै भाग सूर्यतिर फर्केको हुन्छ। पृथ्वीको उत्तरी गोलार्धतिर हेर्नुहोस् त, यो चित्रमा यहाँहरूले यो उत्तरी गोलार्ध छ, यो भूमध्य रेखाभन्दा माथितिरको भाग, यो माथितिरको भाग थोरै यो पृथ्वीको ढल्काइको कारणले यो माथितिरको बढी भाग चाहिँ सूर्यतिर ढल्केको छ, सूर्यतिर फर्केको छ। सूर्यतिर फर्केको बढी भाग उत्तरी गोलार्धको हुने भएकोले उत्तरी गोलार्धमा यति बेला सौर्य प्रकाशहरू सिधा लम्ब रूपले पर्न जान्छ, जसले गर्दाखेरि पृथ्वीको यो भागमा दिनहरू लामो हुन्छ। अब दिनहरू लामो भएको समयमा रातहरू चाहिँ फेरि छोटो हुन्छ। हेर्नुहोस् त, यहाँ पृथ्वीको धेरै भाग यता परसम्मको भागमा यो उत्तरी गोलार्धमा सौर्य किरणहरू परेको छ। यो पृथ्वीको उत्तरी भाग बढी, पृथ्वीको यो बढी भाग सूर्यतिर ढल्केको छ भने दक्षिणी गोलार्धको चाहिँ धेरै भाग फेरि सूर्यबाट टाढा भएको छ, जसको कारणले पृथ्वीको या उत्तरी गोलार्धतिर दिन लामो हुँदाखेरि दक्षिणी गोलार्धतिर रात छोटो हुन जान्छ। हेर्नुहोस् त, अब त्यसको ठिक विपरीत फेरि उत्तरी गोलार्धमा विन्टर सिजनतिर यसको विपरीत हुन जान्छ। विपरीत कसरी हुन जान्छ भन्दा पृथ्वीको धेरै भाग सूर्यको विपरीत दिशातिर फर्कन्छ। अब उत्तरी गोलार्धको बढी भाग पृथ्वीको विपरीत दिशामा फर्कन्छ। त्यसरी पृथ्वीको विपरीत दिशामा फर्किँदा बढी भाग विपरीत दिशामा भएको कारणले त्यतिको बेलाको समयमा चाहिँ दिन चाहिँ छोटो हुन जान्छ र रातको अवधि चाहिँ लामो हुन्छ। तसर्थ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा दिन र रातको अवधि विपरीत हुन्छ। उत्तरी गोलार्धमा लामो दिन हुँदा दक्षिणी गोलार्धमा दिन छोटो हुन्छ, अनि फेरि उत्तरी गोलार्धमा रात लामो भएको बेलामा दक्षिणी गोलार्धमा रात चाहिँ छोटो हुन्छ। यसरी दिन र रात विपरीत हुन्छ। हेर्नुहोस् त, अब थोरै दिन र रातको अवधिको कुरा हेरौँ है त। अब हामी उत्तरी गोलार्धमा बस्ने भएको भएर हामी उत्तरी गोलार्धको कुराकानी गर्छौँ। उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन सबैभन्दा लामो भएको अवस्थामा रात चाहिँ छोटो हुन्छ, किनकि यो 24 घण्टाको अवधि छ। त्यो 24 घण्टाको अवधिमध्ये दिन लामो भयो भने त्यति बेला रात छोटो हुन्छ र रात छोटो हुने, दिन सबैभन्दा लामो हुने भनेको जुन 21 तारिकको दिन हो। त्यो नेपाली क्यालेन्डर अनुसार करिब असारको 7-8 गतेतिर पर्छ। यति बेला दिन सबैभन्दा लामो र रात सबैभन्दा छोटो हुन्छ उत्तरी गोलार्धको लागि। अब दक्षिणी गोलार्धमा यसको ठिक विपरीत हुन जान्छ। यो जुन 21 तारिकको दिन दक्षिणी गोलार्धमा हेर्ने हो भने रात चाहिँ लामो, दिन चाहिँ सबैभन्दा छोटो हुन्छ। फेरि यो विपरीत कुरा हुन्छ है त। अब हेर्नुहोस् त, दिन र रात बराबर हुने समय पनि छन्। यो दुईवटा दिनहरू सेप्टेम्बर 23 र मार्च 21 तारिकको दिन र रातको अवधि लगभग बराबर जस्तै हुन्छ। सेप्टेम्बर 23 यो असोजतिर, असोजको 7 गतेतिर र मार्च 21 चैतको 7-8 गतेतिर यी दुईवटा दिनहरूमा पृथ्वीको दिन र रातको अवधि बराबर हुन्छ उत्तरी गोलार्धमा। अब अघि हामीले लामो दिनको कुरा गऱ्यौँ। अब सबैभन्दा छोटो दिन चाहिँ कहिले हुन्छ त? दिन छोटो हुँदा पक्कै पनि यहाँहरूले बुझ्नुभएको छ रात चाहिँ लामो हुन्छ भन्ने कुरा। त्यो दिन छोटो भएको अवधि भनेको डिसेम्बर 22 तारिकको दिन हो। डिसेम्बर 22मा दिन सबैभन्दा छोटो र रात सबैभन्दा लामो हुन्छ। यो भनेको पुसको 7 गतेतिर हुन्छ। यसरी
दिन र रातको अवधि फरक फरक हुने, कहिले दिन लामो रात छोटो, कहिले रात लामो दिन छोटो, कहिले दिन र रात बराबर हुन्छ। यो पृथ्वीको कक्षीय र अक्षीय धरातल बीच 66.5 डिग्रीको कोण बनेर हो भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुभएको छ। अब हामी अर्को एउटा विषयवस्तु ऋतु परिवर्तनको कुरा थोरै कुराकानी गरौँ है त। हेर्नुहोस् त, यहाँहरूले ऋतुको बारेमा पक्कै सुन्नुभएको पनि हुनुपर्छ। अब हामीले अघि पनि हेऱ्यौँ, पृथ्वीले सूर्यलाई दीर्घ वृत्ताकार कक्षमा रहेर परिक्रमा गरिरहेको हुन्छ। यसरी पृथ्वीले सूर्यको वरिपरि दीर्घ वृत्ताकार कक्षमा परिक्रमा गर्दै जाँदा, यहाँहरूले यो चित्रमा नि हेर्न सक्नुहुन्छ, यसरी परिक्रमा गर्दै जाँदा पृथ्वी कहिले सूर्यको नजिकतिर पुग्ने, कहिले पृथ्वी सूर्यबाट अलि टाढा पुग्न जान्छ। जब पृथ्वी सूर्यको नजिक पुग्छ, नजिक पुग्दा सूर्यबाट प्राप्त हुने ताप अलि बढी हुन्छ, बढी ताप शक्ति प्राप्त हुन्छ भने सूर्यबाट टाढा पुगेको बेलामा पृथ्वीले प्राप्त गर्ने ताप शक्ति पनि कम हुन्छ। यसर्थ कहिले पृथ्वी सूर्यको नजिक हुँदा तातिने अनि टाढा हुँदाखेरि फेरि चिसिने प्रक्रिया चलिरहेको छ। चिसिने भन्नुको अर्थ तापक्रममा थोरै भिन्नता हुन्छ। यसरी तापमा भएको भिन्नताको कारणले तातिने र चिसिने प्रक्रियाबाट ऋतु परिवर्तन हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। हेर्नुहोस् त, ऋतु परिवर्तन हुने मुख्य कारण भनेको पृथ्वीको कक्षीय चाल रहेछ। पृथ्वीले कक्षमा रहेर सूर्यको वरिपरि परिक्रमा गर्दै जाँदाखेरि कहिले नजिक र कहिले टाढा हुँदाखेरि प्राप्त गर्ने तापमा भएको भिन्नताको कारण, यसले फरक फरक ताप पाउने भएको कारणले पृथ्वीमा ऋतु परिवर्तन हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। यहाँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, पृथ्वीको विभिन्न अवस्थामा पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि कस्तो कस्तो अवस्था छ भन्ने कुरा हेर्नुहोस् त, ऋतु परिवर्तनको कुरा। अब अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि एक वर्षको अवधि पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्न लगाउने यो 365 दिनको अवधिलाई 4वटा ऋतुहरूमा विभाजन गरिएको छ। ती 4वटा ऋतुहरू के हुन् भन्नुहोस् त भाइ बहिनीहरू? हेर्नुहोस् त, ग्रीष्म ऋतु जसलाई हामी समर सिजन भन्छौँ, शरद ऋतु अटम सिजन, शिशिर ऋतु विन्टर सिजन र वसन्त ऋतु स्प्रिङ सिजन गरेर 4वटा ऋतुहरूको कुरा यहाँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यहाँ विन्टर सिजनको कुरा, यति बेला पृथ्वीको उत्तरी गोलार्धतिरको बढी भाग पृथ्वी सूर्यबाट टाढा फर्केको, जसको कारणले पृथ्वीको उत्तरी गोलार्धमा प्राप्त हुने तापको मात्रा कम हुने भएकोले यहाँ चिसो हुन्छ। त्यसको विपरीत फेरि समर सिजनमा हेर्नुहोस् त, समर सिजनमा पृथ्वीको उत्तरी गोलार्धको बढी भाग चाहिँ सूर्यतिर फर्केको भएको कारणले लम्ब रूपमा सूर्यको प्रकाश पृथ्वीको उत्तरी गोलार्धमा पर्छ। त्यो कारणले यति बेला प्राप्त गर्ने ताप शक्ति बढी हुन्छ। यहाँहरूले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ, पृथ्वीको कति भाग सूर्यतिर लम्ब रूपले पर्छ भन्ने कुराले ऋतु परिवर्तनको कुरा वा कस्तो ऋतु हुन्छ भन्ने कुरा निर्धारण गर्दो रहेछ। र अन्तर्राष्ट्रिय क्यालेन्डरलाई हेर्ने हो भने 4वटा ऋतुहरू समर, अटम, विन्टर र स्प्रिङ गरेर 4वटा ऋतुहरू छन् भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी हुन्छ। अब यी 4वटा ऋतुहरूको मुख्य विशेषता के हुन् त थोरै हेरौँ त। ग्रीष्म ऋतु यो जुन 22 देखि सेप्टेम्बर 22 सम्मको अवधि हो र यो ऋतुमा धेरै गर्मी हुन्छ। हामी यहाँ उत्तरी गोलार्धको कुरा गरिरहेको छौँ। दक्षिणी गोलार्धमा फेरि यसको विपरीत अर्को ऋतु हुन्छ। तर उत्तरी गोलार्धमा ग्रीष्म ऋतुको कुरा गर्दाखेरि यो गर्मी हुने समय हो। जुन 21 देखि सेप्टेम्बर 22 तारिकको दिनसम्मको अवधि र यति बेला दिन लामो रात छोटो हुन्छ। र नेपाली क्यालेन्डरलाई हेर्दाखेरि यो जेठदेखि साउनसम्मको अवधि र यही अवधिमा जुन 22 तारिकको दिन सबैभन्दा लामो र रात सबैभन्दा छोटो हुन्छ। यहाँले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो गर्मी समयको ऋतु रहेछ।
अब त्यसै गरी अर्को शरद अर्थात् अटम सिजन हेर्नुहोस् त, यो सेप्टेम्बर 23 देखि डिसेम्बर 21 सम्मको अवधि हो। यहाँहरूले यो अवधि याद गर्नुहोस् है। सेप्टेम्बर 23 देखि डिसेम्बर 21 सम्मको अवधि, भदौदेखि कार्तिकसम्म, भदौ असोज कार्तिक महिनाहरू शरद ऋतुमा पर्ने रहेछन्। यति बेला उत्तरी र दक्षिणी गोलार्धमा सूर्यको किरण लगभग बराबर जस्तै पर्ने भएकोले यति बेला दिन र रातको अवधि बराबर जस्तै, अवधि उस्तै उस्तै हुन्छ र यही ऋतुमा सेप्टेम्बर 23 असोज 7 गतेतिरको दिन र रातको अवधि बराबर हुने समय आउँछ, सेप्टेम्बर 23। हेर्नुहोस् त, यहाँले चित्रमा यो शरद ऋतु फुलहरू फुलेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तै गरी अर्को विन्टर सिजन जसलाई हामी हिउँद भन्छौँ, यो डिसेम्बर 22 देखि मार्च 21 सम्मको अवधि हो। यति बेला पृथ्वीको उत्तरी गोलार्धमा सूर्यको किरणहरू लम्ब रूपले नपर्ने अर्थात् छड्के रूपले पर्ने भएकोले यति बेला दिन छोटा र रातहरू चाहिँ लामा हुन्छ र यो सिजन मङ्सिर महिनादेखि माघ महिनातिरसम्मको अवधि हो र यही अवधिको डिसेम्बर 22 तारिकको दिन छोटो र रात सबैभन्दा लामो हुन्छ। डिसेम्बर 22 दिन सबैभन्दा छोटो र रात सबैभन्दा लामो हुने अवस्था हो। हेर्नुहोस् त, यहाँ चित्रमा यहाँहरूले विन्टर सिजन, हिउँ परिरहेको बिरुवाका पातहरू सबै झरेको अत्यन्तै चिसो अवधिको रूपमा विन्टर सिजनलाई लिन सकिन्छ। अब अर्को वसन्त ऋतु, पक्कै पनि यहाँहरूले नामले नै वसन्त ऋतु भन्ने बित्तिकै बुझिसक्नु भएको छ। हेर्नुहोस् त, हरियाली, बोट बिरुवाहरूको फुल फुल्ने, चराहरूले गुँड बनाउने अवधि वसन्त ऋतु, जुन मार्च 22 तारिकदेखि जुन 21 सम्मको अवधि हो भने यति बेला दिनहरू लामा हुन थाल्छन् भने रातहरू त्यसको विपरीत छोटा हुन्छन्। यो फागुन चैत वैशाखतिरको अवधि हो। फागुन चैत वैशाख वसन्त ऋतु भनेर सम्झनुपर्ने हुन्छ र वसन्त ऋतुभित्रको मार्च 22 तारिकको दिन फेरि अघि जस्तै दिन र रातको अवधि बराबर हुन्छ। चैतको 7 गतेतिर दिन र रात बराबर हुने अवधि चाहिँ कहिले हो भन्दा मार्च 22 तारिक हो र यति बेला स्प्रिङ सिजनमा घाँसपात र बोट बिरुवाहरू पात पलाउने, फुल फुल्ने, यहाँहरूले यो कुरा बुझ्नुभएको छ। अब हामीले अघि पनि भन्यौँ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा ऋतुहरू फरक फरक हुन्छ भन्ने कुरा। हेर्नुहोस् त, उत्तरी गोलार्धमा ग्रीष्म ऋतु चलिरहँदा दक्षिणी गोलार्धतिर हिउँद ऋतु पर्छ, विन्टर सिजन हुन्छ। पृथ्वीको उत्तरी गोलार्धमा जुन किसिमको सूर्यको किरणहरू परिरहेको छ त्यसको विपरीत दक्षिणी गोलार्धतिर विपरीत हुन्छ, तसर्थ सिजनहरू पनि विपरीत हुन्छ। हेर्नुहोस् त, यहाँ उत्तरी गोलार्धमा अटम सिजन चलिरहँदा दक्षिणी गोलार्धमा स्प्रिङ सिजन वसन्त ऋतु, उत्तरी गोलार्धमा विन्टर सिजन चलिरहँदा दक्षिणी गोलार्धमा समर सिजन ग्रीष्म ऋतु, विपरीत ऋतुहरू। उत्तरी गोलार्धमा जाडो भएको अवधिमा दक्षिणी गोलार्धतिर फेरि गर्मी हुँदो रहेछ। उत्तरी गोलार्धमा वसन्त ऋतु चलिरहँदा दक्षिणी गोलार्धतिर अटम शरद ऋतु चलिरहन्छ। यसको अर्थ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा पनि ऋतुमा भिन्नता हुँदो रहेछ भन्ने कुरा यहाँहरूले जान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा दिन र रातको कुरा पनि विपरीत हुँदो रहेछ, सँगसँगै ऋतुको कुरा पनि फरक हुँदो रहेछ। अब अघि हामीले 4वटा ऋतुको कुरा गऱ्यौँ। यी 4वटा ऋतुहरू अन्तर्राष्ट्रिय क्यालेन्डरलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा 4वटा ऋतुहरूको कुरा गरिएको छ, तर नेपालको सन्दर्भमा चाहिँ हरेक 2-2 महिनाको अवधिलाई एउटा ऋतु मानेर वर्षभरिको अवधिलाई 6वटा ऋतुहरूमा विभाजन गरिएको छ। ती 6वटा ऋतुहरू वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु गरी 6वटा ऋतुहरू छ। अघि हामीले
अन्तर्राष्ट्रिय स्तरको हेरेका 4वटा ऋतुहरूमा थप चाहिँ यो वर्षा ऋतु रेनी सिजन भनेर थप अर्को एउटा थपिएको छ भने प्री विन्टर सिजन भनेर विन्टर सिजनको अगाडिको पूर्वार्धको समयको रूपमा हेमन्त ऋतु प्री विन्टर सिजनको रूपमा लिएको छ। 6वटा ऋतुहरू छन्। ती 6वटा ऋतुहरूमध्ये वसन्त ऋतु नेपाली समयलाई हेर्दाखेरि नेपाली क्यालेन्डर हेर्दा चैत्र वैशाख वसन्त ऋतु, जेठ असार ग्रीष्म ऋतु, साउन र भदौ वर्षा ऋतु, असोज कार्तिक शरद ऋतु, मङ्सिर पुष हेमन्त ऋतु र माघ फागुन शिशिर ऋतु गरेर 6वटा ऋतुहरू छन्। यहाँहरूले 6वटा ऋतुमा हुने विभिन्न क्रियाकलापहरू यहाँ थोरै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, वसन्त ऋतु गुराँस फुलिरहेको, फुलहरू फुलिरहेको सम्झिनु पर्यो। ग्रीष्म ऋतु अब फलहरू फल्न थालेको, फुल फुलेपछि फुलबाट फल बन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभएको छ। ती फुलहरू अब ग्रीष्म ऋतुमा फलमा रूपान्तरण हुन्छ। वर्षा ऋतु खेतीपाती गर्ने, रोपाइँ गरिरहेको यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै शरद ऋतु हेर्नुहोस् त, चाडपर्व दसैँको बेला पिङ खेलिरहेको कुरा छ। शरद ऋतुले चाडपर्वलाई बुझाउँदो रहेछ। दसैँ तिहार शरद ऋतुमा पर्छन्। हेमन्त ऋतु अघि वर्षा ऋतुमा रोपिएको धान पाक्ने, खेतीबालीहरू भित्र्याउने अवधि हेमन्त ऋतु हो भने जाडो समयको रूपमा विन्टर सिजन, शिशिर ऋतु हिउँ परेको यहाँहरूले सम्झन सक्नुहुन्छ। अब भाइ बहिनीहरू, आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुबाट यहाँहरूले के सिक्नुभयो थोरै हामी छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँहरूले सही उत्तर भन्नुपर्ने हुन्छ है त। यी 4वटा विकल्पहरूमध्ये सही उत्तर कुन छ? पृथ्वीलाई आफ्नो अक्षको वरिपरि घुम्न लगभग कति समय लाग्छ? आफ्नो अक्षको वरिपरि घुम्न। यहाँहरूले अक्षीय चालको कुरा बुझ्नुभएको छ। हेर्नुहोस् त, आफ्नो अक्षको वरिपरि पृथ्वीले घुम्नको लागि करिब 24 घण्टा लगाउँछ, जसलाई हामी 1 दिन भन्छौँ। अर्को प्रश्न हेरौँ त, पृथ्वीको अक्षले कक्षको सतहलाई कति डिग्रीको कोण बनाएर घुम्छ? स्याबास, यहाँहरूले धेरै पटक यो कुरा छलफल गर्नुभएको छ। करिब 66.5 डिग्रीको कोण बनाएर घुमेको छ। अर्को प्रश्न हेरौँ है त, पृथ्वीको उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? यहाँहरूले दिन कहिले लामो, कहिले छोटो हुने, कहिले बराबर हुने दिन र रातको अवधि यो छलफल गर्नुभएको छ। अब उत्तरी गोलार्धको लागि सबैभन्दा छोटो दिन कहिले हो? स्याबास, डिसेम्बर 22 सबैभन्दा छोटो दिन हो उत्तरी गोलार्धको लागि। अब यसको ठिक विपरीत दक्षिणी गोलार्धमा चाहिँ यो सबैभन्दा लामो दिन हुने अवस्था हो। अर्को प्रश्न हेरौँ त, डर ऋतुमा धेरै गर्मी हुन्छ। कुन ऋतु हो गर्मी हुने ऋतु? यी 4वटा ऋतुहरूमध्ये पक्कै पनि ग्रीष्म ऋतु सबैभन्दा गर्मी हुने ऋतु हो। अब अर्को एउटा प्रश्न हेरौँ है त। हेर्नुहोस् त, के देख्नुहुन्छ चित्रमा? यहाँले फुल फुलिरहेको, के को फुल होला यो? आरुको फुल जस्तो देखिन्छ। यो फुलले कुन ऋतुको प्रतिबिम्बन गर्छ? कुन ऋतुलाई बुझाउँछ होला? बिरुवाका फुलहरू फुल्ने ऋतु भनेर हामीले कुन ऋतुलाई भनेका थियौँ? भन्नुहोस् त। धन्यवाद, यो वसन्त ऋतु। वसन्त ऋतु बिरुवाका फुलहरू फुल्ने ऋतु हो। भाइ बहिनीहरू, यहाँहरूले आजको कक्षामा ऋतु परिवर्तन, दिन र रात र पृथ्वीको अक्षीय र कक्षीय चालको बारेमा धेरै छलफल गर्नुभयो र यहाँहरूले थुप्रै कुराहरू सिक्नुभयो भन्ने आशा गरेको छु। अब यहाँहरूको यो कक्षाको छलफल र आफ्नो अनुभव, आफ्ना घर परिवारका सदस्यहरूसँगको सोधाइ बुझाइबाट यो एउटा सानो परियोजना कार्य गर्नुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस् त, एउटा चार्ट पेपर लिनुहोस्। त्यो चार्ट पेपरमा यहाँ तल देखाइएको जस्तो तालिका बनाउनुहोस् र यो तालिकामा नेपालको सन्दर्भमा हामीले 6वटा ऋतुको कुरा गरेका थियौँ। ती 6वटा ऋतुहरूको नाम लेख्नुहोस् यो पहिलो कोठामा। त्यसपछि त्यो ऋतुको समय अवधि कुन कुन महिना, हामीले 2 महिना भनेका थियौँ, कुन कुन महिना यो ऋतुको अवधि हो त्यो महिनाको नाम लेख्नुहोस्। त्यो ऋतुका मुख्य विशेषताहरू, यो ऋतुमा कस्तो कस्तो हुन्छ भन्ने कुरा विशेषताहरू लेख्नुहोस् र अन्त्यमा
यो ऋतुमा कस्ता कस्ता कृषि कार्यहरू के कामहरू गरिन्छ, खास गरी हाम्रो खेतीपातीसँग सम्बन्धित के कृषि कार्यहरू त्यो ऋतुको अवधिमा गरिन्छ भन्ने यो कृषि कार्यहरू लेख्ने यो कोठामा लेख्नुहोस्। यसरी यो एउटा परियोजना कार्य गरेर यसलाई चार्ट पेपरमा लेखेर कक्षामा आफ्ना साथीहरूको बिचमा छलफल गर्नुहोस् र ऋतुको बारेमा आफ्नो धारणा स्पष्ट पार्नुहोस् है त भाइ बहिनीहरू। हस्, यहाँहरूको आजको यो कक्षामा सहभागिताको निम्ति धन्यवाद दिँदै फेरि अर्को कक्षामा फेरि भेट्ने बाचा गर्छु। हस्, धन्यवाद, नमस्कार भाइ बहिनीहरू।